नमस्कार, हामी देखापट्टि विशेषमा छौं। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। देशभर कोरोनाको जोखिम बढ्दै गइरहेको छ र कोरोनाबाट कसरी बच्ने भन्ने विषयमा जनमानसमा एक प्रकारको चिन्ता पनि बढ्न थालेको छ। विगतको तुलनामा कोरोनासँग मानिसहरू डराउन थालिसकेका विगतको तुलनामा कोरोनासँग मानिसहरू कम डराइरहेका थिए, तर छिमेकी मुलुक भारतमा जुन भयावह अवस्था देखिएको छ यसका कारणले र नेपालसँग भारतको खुला सिमाना भएका कारणले पनि अब नेपालीहरू पुनः एकपटक चिन्तित भएको देखिएको छ र सरकारलाई आवश्यक सामग्रीहरू स्वास्थ्य उपचारको व्यवस्था जुटाउनका लागि जनताले राजनीतिक दलहरूले आग्रह गरिरहेको अवस्थामा राजनीतिक सरगर्मी भने कोरोना जस्तै बढिरहेको छ, तर परिणाममुखी हुन सकिराखेको छैन। कोरोना महामारीको उच्च जोखिम बढ्दै जाँदा केन्द्रमा पनि सत्ता समीकरणका लागि छिटै निर्णय हुन सक्छ कि भन्ने हिसाबले दलहरू छलफलमा जुटिरहेका छन्। आज मात्रै जसपा निर्णायक हुन सक्छ भनेको पार्टी जसपाको बैठक बसेको छ र उसले केन्द्रीय कार्य समितिको बैठक बोलाएर निर्णय गर्ने विषयमा छलफल गरेको छ। कांग्रेस र माओवादी सरकारका विरुद्धमा अविश्वासको प्रस्ताव लैजानका लागि एक हदसम्म तयार भएका छन्, तर जसपाको निर्णय आउन नसक्दाखेरि यसले निर्णयार्थ प्रस्तुत हुन सकेको छैन। हामी यिनै समसामयिक विषयमा केन्द्रित रहेर आज देखापट्टि विशेषमा कुराकानी गर्नेछौँ। कोरोना सँगसँगै राजनीतिक सरगर्मी बढेको हो त कानुनी पाटाहरू के छन्? संसद विघटनको डरमा पनि माओवादी भएका कारणले कुन अवस्थामा संसद विघटन हुन सक्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। वरिष्ठ अधिवक्ता समेत रहनुभएका नेकपा माओवादी केन्द्रका नेता तथा राष्ट्रिय सभाका सदस्य, संसदीय समितिका सभापति रामनारायण बिडारी हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ नेताज्यू। यहाँको समिति यति लामो छ कि समितिका सभापति मात्रै भने। थ्याङ्क यू। छिटै नै केन्द्रमा पनि अब गण्डकीमा त छिटै भोलि नै परिणाममुखी हुन सक्छ, टेबल नै भइसक्यो। केन्द्रमा पनि हुँदैछ भन्ने चर्चा छ, कति सत्य हो यो? प्रयास गरिरहेका छन्, सहमति भइसकेको, एकमत भइसकेको देखिन्न। तर सरकार बदलिए पनि नबदलिए पनि हजुर खासै ठुलो फरक अहिले पर्दैन। किन? यहाँ त बदल्नु पर्छ भन्ने पार्टीको नेता। बदल्न पर्छ भन्ने पार्टीको त हो, तर बदलेर उत्पाद केही हुनेवाला चाहिँ छैन। यो निष्कर्षमा कसरी पुग्नुभयो त? यहाँबाट यो प्रकारको उत्तरको अपेक्षा मैले गरेका थिइनँ। एउटै कारण, यो अहिले भइरहेको बेठिकलाई कम गर्नको निम्ति नयाँ चिज आउँदा हुन्छ कि भन्ने मान्छेलाई आशा हो। मैले फ्युचर ब्रोडकास्ट गरिदिएँ कि यो सरकार हुँदा जे छ देशको जनतालाई पर्ने प्रभाव अर्को सरकार आउँदा पनि ठुलो परिणाममा परिवर्तन हुन्छ भन्ने होइन। त्यसो भए त विश्व नै कोरोना महामारीसँग जुधिराखेको छ। छिमेकी भारतको अवस्था देखेर यहीँ सबैको मन पोलिराखेको छ। यहीँ बाँकेबर्दिया लगायतका जिल्लामा चिकित्सकहरूले नै कुन प्रकारको आग्रह अनुरोध गरिराखेका छन् सरकारसँग र जनतासँग। यस्तो बेला परिवर्तनै नहुने हो भने यो सरकार बदल्ने खेलभन्दा भाषण सभा सम्मेलनमा उद्घाटनमा नगइदिएर कमसेकम घरभित्र बसेर नेता पार्टीहरूले त सहयोग गर्न सक्थे र जनताको लागि जुट्न सक्थे नि। घरभित्र बसेर मात्रै त हुँदैन, सरकार घरभित्र बस्न पाइँदैन, सरकारलाई पार्टी पनि घरभित्र बस्न पाउँदैन। गएका छन् त कोरोना सारिराखेका छन्। सुन्नुहोस्, नेताहरू पनि घरभित्र बस्न पाउँदैन। उनीहरूले कोरोनालाई जुझ्नको निम्ति, कोरोनालाई निस्तेज पार्नको निम्ति, जनताको जीव ज्यान जोगाउनको निम्ति काममा जुट्नुपर्छ। त्यो जुट्दाखेरि मापदण्ड जे तोकेको छ त्यो तोकेको पुरा गरेर जुट्नुपर्ने हो। अहिले तपाईँलाई प्रधानमन्त्री बनाइदिए भने यो देश चल्छ, किनकि यो प्रधानमन्त्रीले चलाएकै होइन। हामीले चाहिँ ओलीजीले चलाइराख्नु भएको छ भनेर ओलीजीको विरोध गरिराखेका छौँ। कुन जीले चलाइराख्नु भएको छ त? यो जी चाहिँ के भयो भने यो डमी सरकार जस्तो भयो। यो नत्र मलाई सोध्नुहुन्छ भने ओलीजीको प्रश्नमा चाहिँ मेरो उत्तर के छ त? ओलीजी हट्नुपर्छ भन्ने प्रश्नमा यत्रो बखडा गर्नै पर्दैन। ओलीजीले गर्न नहुने असंवैधानिक अराजनैतिक राजनैतिक पोलिटिकल क्राइम गरेको कुरा
नेपालको अदालतले ठहर गरिदियो। गर्न नहुने काम गरेर रहेछ नि। तपाईँसँग आएर यहीँ भनेको थिएँ होला मैले कि यो गर्न नहुने काम गरिदिनु, त्यो बेला रिजल्ट भएको थिएन। त्यति भएपछि त पुग्यो नि। मैले बेठिक गरिछु, संविधान बुझिनछु। म त संविधान नबुझ्ने पट्टामूर्ख हुँ। म त संविधान नबुझ्ने मात्रै होइन, पेलेर लैजाने खालको निरङ्कुश पनि हुँ। त्यस्तो पो हुन गइछु, जानिनछु, गल्ती गरिछु, लौ तिमीहरू गरी खाऊ पो भन्नु पर्थ्यो त। त्यो लौ तिमीहरू गरी खाऊ भनेर कसलाई गरी खान दिने त? पात्र आउनु पर्यो। त्यो पात्र त उसले टोक्ने होइन नि। ती त अयोग्य भइए नि, ती त सिद्धि गए नि, ती त नीच हिनामी भइहाल्यो नि। यत्रो ठुलो अपराध, योभन्दा ठुलो अपराध त केही छैन, हुँदैन राजनीतिमा गरे। त्यो अपराध छोप्नको निम्ति फेरि अर्को थप अपराध गर्न खोजिरहेछ। त्यो फेरि विघटन गर्न खोजिरहेको छ। त्यो थप अपराध गर्ने के गर्ने? सर्वोच्चले व्याख्या गरेको प्रक्रिया के गरी हुन्छ मिलाउन थाले। त्यसकारण यो व्यवस्था, यो संसद देखिन सक्ने, संसद देखिन सक्ने। हेर्नुहोस् त, तपाईँ एकदम यसो हेर्नुहोस् न, तपाईँको प्रतिनिधि सभा विघटनभन्दा अगाडि प्रतिनिधि सभा अन्त्य हो, अधिवेशन। प्रतिनिधि सभा भएन, अधिवेशन अन्त्य। अधिवेशन अन्त्य हो। अधिवेशन अन्त्य हुँदा कहीँ छलफल भएन। किन अन्त्य गराएर भने विरोध आयो। संसदीय व्यवस्थामा संसदमा विरोध नआए कहाँ आउँछ त? संसदमा विरोध आयो भने त संसदीय व्यवस्थै होइन त। त्यहाँ नामै राखेको छ त विपक्षी दल, प्रतिपक्षी दल। संविधानमा लेखेकै छ त अविश्वासको प्रस्ताव दर्ता गर्ने। अब अविश्वासको प्रस्ताव आउन लाग्यो भनेर संसद अन्त्य गर्ने। गहकिलो ढङ्गले यहाँले भनिराख्नु भएको छ नि, यहाँ गलत भयो, यो हुनु पर्थ्यो, राजीनामा हुनु पर्थ्यो। उहाँले त्यस प्रकारले छोड्नु पर्थ्यो। अब आउनेवालाले, म प्रश्न गर्दैछु, मेरो प्रश्नमा जवाफ दिनु होला। जुन ढङ्गले यहाँले भन्नुभयो नि, ओलीले राजीनामा दिइहाल्नु पर्ने थियो भने दिनु भएन, मानिलिउँ उहाँमा नैतिकता देखिएन। नैतिकता होइन, अपराधिक मानसिकता। त्यो यहाँले भन्नु होला, यहाँ दलको नेताले। मैले त पत्रकारको हिसाबले कसैलाई अपराधी भन्न मिलेन। पोलिटिकल अपराध भने यही काम जनताले गरे भए राजकाज अपराध मुद्दा लाग्थ्यो। तर अनि गलत भयो भन्नेले समर्थनको टेको किन हाल्या त? समर्थनको टेकोको अर्थै छैन। अर्थ नभए किन नझिक्या त? हो, त्यही त षड्यन्त्र हुँदैछ भने। यदि यो टेको झिक्रियो भने उहाँलाई चाहिए के हो? सदन पुनर्स्थापित भएपछि सदनले राम्रो काम गरेर देख्नुभयो भन्नुभएको छ होइन प्रधानमन्त्रीले। तलब खाने, भत्ता खाने, त्यही सदनबाट चुनिने, संसदको सदनभित्र प्रवेश नगर्ने कस्तो मूर्ख प्रधानमन्त्री हो? त्यहाँ जानु, बस्नु, कुटाई चुटाई गाली गराई के हुन्छ नि त्यहाँ। जापानमा देख्नु भएन कुटाकुट भए, भारतमा देख्नु भएन कुटाकुट भए, बेलायतमा देख्नु भएन कुटाकुट भए, माओवादीले अनि यहाँ कुटाकुट भए देख्नु भएन। संसदीय व्यवस्था त्यस्तो रहेछ नि। कुर्सी तोड्ने व्यवस्था संसदीय व्यवस्था रहेछ। अब देखाइदिएको छ त्यही त। जापानमा त्यही देखियो, भारतमा त्यही देखियो। अनि जापानमा कोरोना नियन्त्रण भएको, जापानमा भूकम्प प्रतिरोधात्मक घर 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 हरेकका बनेको, जापानमा जनताले सेवा सुविधा पाएको, जापानमा विकास भएको, एसियाको अग्रस्थानमा रहेको राष्ट्र देख्नु भएन? खालि त्यो संसदभित्र कुट्या देख्नुभयो। त्यही त मैले भन्दैछु त। तपाईँले यहाँ मलाई बिचमा रोक्नुभयो। त्यस्तो गर्न संसदमा हुँदो रहेछ। तर प्रधानमन्त्री त संसदमा जान्थ्यो त। अनि त्यहाँ तपाईँले अहिले भने जम्मै काम विकास, निर्माण, इन्साफ, विकास, प्रगति त गर्दो रहेछ। त्यो कुटाइ हुने जापानमा 100 वर्षभन्दा बढीका 70-80 हजारको सङ्ख्यामा छ दीर्घायु काम गर्दो रहेछ त। जनताले बाँच्न पाइरहेको छ। मैले भनेको के भने उहाँ संसदमा तपाईँले मलाई लैजान लाग्नु भएको थियो कहाँ भन्दा टेको किन झिक्नु भएन समर्थनको भन्ने टेको झिक्यो कि यो उहाँ त त्यहाँ जानु भएन। एकछिन पस्नु, प्रतिनिधि सभामा जानु भएन। हाजिर गर्ने प्रतिनिधि सभा नजाने कस्तो बेइमान हो? प्रधानमन्त्री बेइमान हुनु मिल्छ? हाजिर गरेछ। हेर्नुहोस् गएर त्यहाँ हाजिर कार्ड कसले गरे त हाजिर त? प्रधानमन्त्रीले।
काम आफै जानुभयो फाइल काममा बाहिरपट्टि उहाँ बसेर लगेर हाजिर गराउनुहुन्छ नि उहाँ गएर एउटा कोठामा बस्नुहुन्छ त्यो त सबै प्रधानमन्त्रीले त्यही गराउने त्यो गरे मैले त्यो कुराको विरोध गरे होइन नि हाजिर गरेपछि भित्र त्यो संसदभित्रै गलत भइराखेको रहेछ होइन सुन्नु न जनप्रतिनिधि जनताद्वारा शासित शासन गर्ने जनप्रतिनिधि शासक पनि समान हुन् भनेर त्यहाँ तपाईँले अन्त यो अनावश्यक कुरा हो यो हाजिर उहाँले गर्नु हो बाहिर बैठकको अवधिभर बैठकमा बस्नु भएन बैठक कोठाभित्र पस्नु भएन भने त्योभन्दा निकृष्ट कामहरू केही हुन्छ कि हाजिर गर्नु हुँदैन थियो कि बैठकमा जानु पर्थ्यो हाजिर किन गर्नुभयो होला त त्यो उहाँलाई सोध्नुहोस् मलाई थाहा भएन होइन अब त्यसपछि उहाँले त्यो बैठकमा जानु भएन भनेपछि प्रतिनिधि सभालाई उहाँले होच्याउनु भयो सदनलाई होच्याउनु भयो इग्नोर गर्नुभयो अनि के भन्नुभयो भाषणमा चल्यो त प्रतिनिधि सभा चल्यो त अब यो टेको झिक्दियो भने माओवादीले लगाइदिए टेको झिक्दियो भने उहाँले के भन्नुहुन्छ भने मलाई भोट नहाल है भन्नुहुन्छ किन भोट हाल्यो भने त उहाँ नै प्रधानमन्त्री हुन्छ अनि भोट नहालेपछि उहाँ के हुनुहुन्छ अहिले 2 नम्बरको प्रधानमन्त्री 76 भने क्या संविधानको 76 को 2 को प्रधानमन्त्री मन्त्री अब 3 मा आउनुहुन्छ उहाँ ठुलो दलको हैसियतले अनि 3 को प्रधानमन्त्री हुनुहुन्छ उहाँ होइन अनि 3 को प्रधानमन्त्री भएपछि मलाई भोट नहाल है भन्नुहुन्छ फेरि 1 महिना अनि उहाँ 5 को प्रधानमन्त्री हुन्छ अनि 5 को आएपछि उहाँले के गर्नुहुन्छ धारा 7 लगाएर विघटन गर्नुहुन्छ उहाँलाई त यो जसरी फाल्नु छ नि फाल्नु परेको कारण के फेरि सुन्नुहोस् है तपाईँले भन्न ठान्नु होला यो किन फाल्नु पर्यो त यो पृथ्वीभरिमा इन द वर्ल्ड नेपालमा मात्रै कम्युनिस्टहरूको अत्यधिक बहुमत भएको संसद छ संसदीय व्यवस्थामा विश्वमा नै अन्त काहीँ नभएको कम्युनिस्टहरूको सबभन्दा ठुलो सङ्ख्या नेपालमा यसलाई खतम पार्न पर्यो आमै 3 वर्षसम्म किन राखे बर्बाद भइसक्यो 3 वर्ष भइसक्यो 4 वर्ष हुन लागिसक्यो यसलाई त खतम पार्न पर्यो यो कुरा माओवादीले रोक्यो होइन यो संसद जोगाउनुपर्छ भनेपछि लोप उन्मुख कम्युनिस्टहरूको संरक्षक माओवादी हो अहिले अब यहाँहरू लोप उन्मुख भइसक्नुभयो पृथ्वीभरिमा एकमात्र बहुसङ्ख्याको संसद कम्युनिस्टहरू भएको कम्युनिस्ट मुलुक छ त्यो कम्युनिस्टको सरकार संसद मात्रै हैन कामै गर्न नसक्ने भन्ने त यो रेकर्ड पनि कम्युनिस्टको मुलुक छ मैले संसदीय व्यवस्था अन्तर्गत भनेको है फेरि चाइना छ त त्यहाँ त फेरि कम्युनिस्ट एक दलीय नीति भएको चाइना छ कोरिया छ त युगोस्लाभिया छ त संसारमा विभिन्न अरू पनि देशहरू छन् त्यस्तै तर संसदीय व्यवस्थामा नेपालको यो बहुमत भएको संसदीय व्यवस्थाको सदन चाँडै नाश गर्नु पर्यो यो कसले भन्छ एन्टी कम्युनिस्टले भन्छ ओली एन्टी कम्युनिस्ट हुन् भनेर ओली सोली म जान्दिनँ उहाँले नै नाश गर्न खोज्नु भएको छ भन्ने छ यहाँको भनाइ त संसारको कम्युनिस्ट एन्टी कम्युनिस्टहरूले यो चाहन्छ अमेरिकाले चाहन्छ भारतले चाहन्छ संसारका एन्टी कम्युनिस्ट भनेपछि नेपालको संसद विदेशी डिजाइनको घेरामा छ यसलाई खतम पार्नु पर्यो यो कसरी खतम पार्नु नेताजी यो कस्तो तर्क हो यहाँहरूको लड्ने आफू नमिल्ने आफू पद प्रतिष्ठा चाहिने यहाँहरूलाई जुनसुकैलाई पनि अनि यहाँ मतदान गर्ने पक्ष विपक्षमा यहाँहरू अनि गएर अमेरिका भारत चाइनालाई जहिले दोष दिएर नेपाली जनतालाई जहिले झुक्क्याउने होइन तपाईँले त्यो पत्रकारको हैसियतले बुझे पोलिटिक्स त्यस्तो हुँदैन कस्तो हुन्छ त पोलिटिक्स मैले भने जस्तै हुन्छ कम्युनिस्टहरू नेपालमा नामै पार्नु पर्यो अब त्यो गैर कम्युनिस्टले सक्छ कि सक्दैन त भन्दा गाह्रो छ गैर कम्युनिस्ट त चिनिहालिन्छ
शेरबहादुर देउवाले कम्युनिस्ट पार्टी खतम पार्न सक्दैन। त्यस कारणले संसारको कम्युनिस्ट पार्टी खतम पार्नको निम्ति कम्युनिस्टभित्रै गैर कम्युनिस्ट जन्माइन्छ। संसारमै चाहे रुसको कम्युनिस्ट पार्टीलाई हेर्नुहोस्, चाहे चिनको कम्युनिस्ट पार्टीमा हेर्नुहोस्, माओसेतुङ अल्पमतमा, लेनिन अल्पमतमा, गोर्बाचोभ तीबाट सृष्टि हो। नेपाली जनतालाई माओसेतुङ लेनिन भन्दा पनि महत्त्वपूर्ण कुरा के छ भने व्यथिति भइराखेको छ। थितिको हिसाबले अगाडि बढेर काम गरिदिनुस् भन्ने हो। त व्यथिति कसले गराए? तपाईँले त होइन, मैले त होइन। व्यथिति गराएको म पार्टीको अध्यक्ष हुन्छु, म प्रधानमन्त्री हुन्छु, कार्यकारिणी प्रमुख हुन्छु भनेर जो बसिया छ त्यो थिति बनाउने काम उसको कि तपाईँको? यो आरोप पहिल्यैदेखि छ। अब सल्युसन के हो त? समाधान त निस्किनु पर्यो। समाधान मैले अघि भने अर्को सरकार बन्छ, त्यसले पनि ठुलो ड्रास्टिक चेन्ज गर्दैन, किनकि एन्टी कम्युनिस्टहरू त फेरि सक्रिय हुन्छ। 5 वर्ष संविधानले त्यसो भए सरकार फेर्नुको के अर्थ छ त? महत्त्व के छ? योभन्दा बढी खराबबाट रोक्न, झन् बढी खराबबाट रोक्न। कसरी छाप लगाउनुहुन्छ कि अब आउने सरकार योभन्दा कम खराब हुन्छ? खराब छैन त, तपाईँले देखिराख्नु। आधारहरू भनिदिनुहोस् न। मैले पहिला सानसानो बच्चा हुँदाखेरि जुद्ध शमशेरको, वीर शमशेरको कुरा सुन्थेँ। यसो बाटो हिँड्ने, यो के भयो भनेर सोध्ने, यो यस्तो भयो सरकार यसो गरिदिनु, यस्तो हुकुम हुन्थ्यो। अब चट्ट पशुपति गयो, ओहो यहाँ सुनको दलारी हालिदिनु, पैसा मधुरा, त्यहाँबाट फर्केर आयो, लुम्बिनी पुग्यो, भोलि बतास आयो, भोलिपल्ट भाषण गर्नु थियो, पाल उडाइदियो, यहाँ 5000 अट्ने ऊ बनाइदियो, अस्थायी टहरा बनाइदियो, जति करोड लागोस् पैसा आउँछ, अरब। अनि यसो गयो, आरोठामा गयो, ए रावण सीताको मन्दिर बनाउनु पर्यो, पैसा म दिइहाल्छु, त बनाइदियो। यस्तो नि शासन हुन्छ? जुद्ध शमशेर शासन त प्रधानमन्त्रीको। तर एउटा कुरा छ, शासन त कस्तो हुनु? जुद्ध शमशेरले सती प्रथा उन्मूलन म तपाईँलाई बताउँदैछु, यहीँ आउँदै 100 वर्ष भयो म भन्दैछु। अनि त बुझ्नु भयो नि, म बुझाएको छु। अनि भन्नुभयो धरहरा बनाइबिस, रानी पोखरी बनाइबिस भन्नु होइन? धरहरा भीमसेन थापाले बनाए, रानी पोखरी प्रताप मल्लले बनाए, हामीले पढाए। यदि त्यही मान्ने हो भने त वीर शमशेरलाई हटाउनु भएन नि त, राणा शासन ल्याउनु पर्यो। वीर सुताले उसले बनाए। चन्द्र शमशेर हटाउनु भएन, चन्द्र शमशेर ल्याउनु पर्यो। त्रिचन्द्र कलेजले उसले बनाए। सिंहदरबार अहिलेको हाम्रो महाराजहरू बस्ने चाहिँ प्रधानमन्त्रीहरू बस्ने ठाउँ राणाले बनाए। किन हटाएको थियो? विमानस्थलको नि कुरा गरिदिनुहोस्। एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल कुनै दलको नेताले बनाएको त होइन। भनेपछि राजमार्गहरूको पनि कुरा जोड्दिनुहोस्। त्यसबाट हुँदैन। अब मैले प्रधानमन्त्री, म प्रधानमन्त्रीको विरोधी होइन, फेरि तपाईँले यत्रो कुरा गरेर प्रधानमन्त्री राणा शैलीमा चल्नु भएको छ भन्ने कुरा त यहाँले भनिहाल्नु भयो नि। अहिले चाहिँ नि उहाँ त्यस्तो हुनुभयो, पहिला थिएन। 2 वर्ष चलाउनु भएन त्यस्तो। तपाईँले याद गर्नुहोस् त, 2 वर्षसम्म मेलमिलाप हुँदासम्म 2 वर्षसम्म बचाउमै हुनुहुन्थ्यो यहाँ सरकारको। मैले बचाउ गरे हो। जब पार्टीको मेलमिलाप भएन, गुटको मेलमिलाप भएन। म तपाईँलाई 3टा कुरा भन्छु। प्रचण्डले एक शब्द बोलेनन् 2 वर्षसम्म ओलीको विरुद्धमा। भाषण हेर्नुहोस्, तपाईँ टेप ल्याएर सुन्नुहोस्। किन? मैले 2 वर्षसम्म सरकारको खुब बचाउ गरेँ। संविधानले नै बचाउ गरेको छ, ओली सरकारको होइन, कुनै पनि सरकारको विरुद्धमा 2 वर्षसम्म अविश्वासको प्रस्ताव लैजान नमिल्ने भएका कारणले थिएन। तर 2 वर्ष पुग्ने बेला त विरोध सुरु भयो नि। एग्रिमेन्टै गरेर 2.5 वर्षमा छोड्छु भने किन छोड्या त प्रचण्डले? किन पछाडि हटाए त? प्रधानमन्त्रीले एग्रिमेन्ट किन गरे त? प्रश्न यसरी सोध्नु न। किन गर्या त? किन गर्या, किन छोड्या? प्रधानमन्त्रीले किन एग्रिमेन्ट? मन लाग्यो एग्रिमेन्ट गर्ने। तपाईँले भनेकै जस्तो संविधानले नै हामीले मैले अहिले भन्न खोजेको, प्रधानमन्त्री यो 2 वर्षपछि भड्काउमा जानुभयो।
के भड्काउमा जानुभयो भन्दा गैर कम्युनिस्ट भन्न थाल्नु। के भएर कम्युनिस्ट पार्टीको नाउँ नल्याए हुन्थ्यो? फेरि तपाईँले भन्नु होला गैर कम्युनिस्टले सरकार चलाउन पाइँदैन र, पार्टी छोड्नु पऱ्यो नि त। पार्टी चाहिँ कम्युनिस्टको भन्ने, 70 वर्षसम्म जनतालाई चाहिँ नि धर्म चाहिँ अफिम हो भन्ने, सुनको जलहरी पशुपतिमा अनि राख्ने, गएर 1.5 घन्टा लाएर पोलिटिक गर्छ। कोरोना फैलियो भनेर तपाईँले अहिले भन्नुभयो, अनौपचारिक रूपमा हामी कुरा गर्दै थियौँ। 25 जनाभन्दा बढ्ता जम्मा हुनु, आफ्नो निवासमा आफ्नो घर हजारौँ मान्छे जम्मा गरेर दुनियाँ हँसाउने गरी त्यहाँ पूजाआजा गरेर किन गरे? प्रचण्ड स्वयं प्रधानमन्त्री हुँदा कतिपय शिलान्यासमा ब्राह्मणका मन्त्रोच्चारण सहित इटा सिमेन्ट बालुवा त राख्नु भएको त्यो छ। बेला कोरोना थियो, धर्म त थिएन, त्यो त धार्मिक विधि हो, धार्मिक कुरो थिएन, हिन्दू विधि हो, हैन, हिन्दू विधि हो। हिन्दू विधि त र भैँसीको पूजा गर्नुभयो भन्ने कुरा त तस्बिर भाइरल भइराखेकै छन्। त्यसमा उहाँलाई गर्नुपर्ने ठाउँ विरोध उहाँलाई गरिन्छ नि। होइन कम्युनिस्ट होइन भने त उहाँ पनि होइन नि। पूजा गर्ने व्यक्ति कम्युनिस्ट होइन भने पूजा आजा गर्नु विरोध गर्ने मान्छे कम्युनिस्ट होइन भने मिल्दैन। विरोध गर्न हुँदैन, पूजाको विरोध गर्न हुँदैन, पूजाको विरोध गर्न हुँदैन। तर कोरोना सल्काउने उद्देश्य राखेर गरे जस्तो भएन यो। त्यो धरहरा यदि मानव तपाईँलाई एउटा प्रश्न छ, धरहरा त्यो दिन उद्घाटन नगरेर त्यो धरहरा लड्थ्यो? मास्क नलाइकन हजारौँ मान्छे भिडभाड गरेर कोरोना किन फैलिएको छ? अहिले सरकारी अफिसर, अहिले सारा पुलिसहरूलाई कोरोना कसरी आयो? प्रधानमन्त्रीको पैसापछि पुलिस कुद्नु पर्यो। म प्रश्न गरौँ, त्यस कारणले सरकारी कार्यक्रममा त्यस प्रकारको काम प्रधानमन्त्री गर्नु हुँदैन, आफैले गरेको निर्णय। अब प्रश्न गरौँ, ओके, कोरोनाको बारेमा यति ज्यादा चिन्ता छ भने माइतीघर मण्डलादेखि मास्क लगाएर हामी यहाँ छौँ भन्ने भिडभाडदेखि सरकारले फुकाइदिएको थियो। देशव्यापी रूपमा पुस 5 गतेपछि जनता मरुन् कि लडुन् कि, कोरोना त नियन्त्रणमा थियो नि त्यो बेला, त कम थियो सङ्क्रमण, त्यो भिड होइन, त्यसले कोरोना सारे। सरकारले त्यो बेला रोकेको थियो, निर्णय गरेको थियो। अब सरकारले के भन्यो? अब कोरोना गयो भनेको थिएन, लकडाउन सिद्ध्यायो, भेलाहरू गर्न छुट दियो। प्रधानमन्त्री आफैले भेला गर्न थाल्नुभयो। त्यो नारायणी दरबार अगाडि भेला प्रचण्डले गरे हो होइन? मैले दुवै पक्ष, उहाँको त छँदैछ, यहाँले आलोचना गरिराख्नु भएको छ। भने सरकारले बुटवलमा गर्नुभयो, विराटनगर, धनगढीमा कैयन ठाउँमा प्रधानमन्त्रीले पनि गर्नुभयो, तर यहाँहरूले पनि कम गर्नुभयो। त्यहाँदेखि निर्वाचन आयोग, निर्वाचनदेखि कहाँ कहाँ गाउँ गाउँ सहर सहर डुल्नुभयो। त्यो टाइममा थिएन, थियो, सरकारले त्यही भन्यो, अब लकडाउन छैन। लकडाउन मात्रै होइन, अब चाहिँ नि सबै खुला भए जस्तो व्यवहार सरकारले निर्णय गर्यो। त्यसो हो भने माओवादीको आज स्थायी कमिटी बैठक बसेको छ, कतिजना सदस्य हुनुहुन्छ? म स्थायी कमिटी छैन। 25+ त हुनुहुन्छ, यति त जानकार हुनुहुन्छ नि स्थायी। मलाई थाहा छैन। मलाई थाहा छ। होला, किन बस्या त? गलत हो त्यसो भए। 25 जनाभन्दा बढ्ता प्रधानमन्त्रीले गलत गर्नुभयो होला, त्यो गल्ती अर्कोले नि गर्ने, राम्रो हुँ तर त्यसमा अलिक फरक छ तपाईँको। प्रधानमन्त्रीले प्रत्येक दिन अहिले पनि भइरहनु भएको छ। मैले मास मिटिङको कुरा गरेँ, उद्घाटनको कुरा गरेँ होइन, बैठकबाट, माओवादीको बैठकबाट नसर्ने, प्रधानमन्त्रीको उद्घाटनबाट कोरोना सर्ने भने कोरोनाको पनि तपाईँले सुन्नु, चलखेल छ। 2 मिटरको दूरी राखेर होइन, मास्क लगाएर ठुलो ठाउँमा बैठक गर्नु र विश्व स्वास्थ्य सङ्गठनका मापदण्ड पुरा गरेर गर्नु र धरहराको भिड तपाईँ आफै हेर्नु, मलाई किन भन्नुहुन्छ? हामी के देख्छौँ भने रामको चाहिँ शालिग चाहिँ नि, हामी के देख्छौँ भने रामको शालिग भन्छन् कि मूर्ति भन्छन्, अब आफ्ना कुरा हुन् होइन। हिन्दू धर्मावलम्बी हिसाबलाई नहोच्याएर नबोल्नुहोस्। रामको शालिग या मूर्ति के हो? होइन, शालिग वा मूर्ति घचेर्दा कति भिड थियो, हिँडाउँदा मैले
म आफै हिन्दू धर्मावलम्बी, त्यो मात्रै हिन्दू धर्मावलम्बी हो र? जनता हिन्दू गएका हुन् नि त, धर्मावलम्बीको जनता। छोरो हुँ म। जनता गएका हुन्, यहाँ स्वयं हिन्दू धर्मावलम्बी नै हो। अनि हिन्दू धर्मावलम्बीका हिन्दू धर्मको ओलम्बी वलम्बी होइन। हिन्दू धर्मको सम्बन्धी सकारात्मक कुराहरूको म प्रशंसक हुँ। मैले वेद पढ्न जाने छु, मैले गीता पढ्न जाने छु, मैले रुद्री पढ्न जाने छु। त्यो मेरो व्यक्तिगत कुरा हो। राज्यको पदमा बसेर गर्ने काम र व्यक्तिगत काम त फरक भयो नि। तर राज्यको नीति नियम व्यक्तिले नमान्ने पदमा बसेकाले मान्ने भनेर पनि लेख्या छैन, व्यक्तिले मान्ने पदमा बसेकाले नमान्ने भनेर पनि लेख्या छैन। पदमा बसेको यति हो कि राजनीतिक दलका नेताहरू स्वयं विकृत हुनुहुन्छ। पदमा सत्य यो हो। पदमा बसेका मान्छे चाहिँ के हुनु पर्यो भने साझा हुनु पर्यो। भीमरावले भन्नुभएको छ गुटको प्रधानमन्त्रीले गरेको कुनै पनि निर्णय नमान्न म आह्वान गर्छु भनेर। उहाँले भन्नु होला, उहाँको कुरा नि उहाँले गर्नु यो नै आशय हो। होइन मेरो त्यस्तो। म प्रधानमन्त्रीको भने नि 2 वर्षसम्म समर्थन गरेँ, किनभने प्रधानमन्त्री त कम्युनिस्ट पार्टीको अध्यक्ष, प्रधानमन्त्री। अब त्यही अनुसार साम्यवादतिर जाने हाम्रो लक्ष्य। अब प्रधानमन्त्रीको आलोचना भन्दा नि नेताजी थुप्रै गरिसक्नुभयो। अब मैले समाधानतर्फ प्रश्न सोध्दैछु कि समाधान एउटा उहाँ गलत हो भनेर उहाँलाई नै प्रधानमन्त्री मानिराख्नु भन्दा राम्रो प्रधानमन्त्री ल्याएर मुलुकलाई जनतालाई एउटा निकासको बाटोमा लगे हुँदैन? निकास त मैले धेरैपल्ट भनिसकेँ। नम्बर 1, संसद विघटन गर्नु भनेको चाहिँ यो व्यवस्थाको विरुद्धको काम हो। त कांग्रेस पनि चाहन्छ कि निर्वाचन होस्, जसपा पनि चाहन्छ कि निर्वाचन होस्, चाहे संसद विघटन म होस्। बताइहाल्छु। जसपालाई यो संविधान मन नपरेर सही गरे होइन कतिले, हो एकछिन पाउनु हो होइन। काङ्ग्रेसलाई हिन्दू धर्म राजतन्त्र आइदिए हुन्थ्यो भन्ने ठाउँ प्रशस्तै छ। राजतन्त्र चाहिँ सुन्या छैन। राजतन्त्रका हिमायतीहरू काङ्ग्रेसमा थुप्रै छन्, गणतन्त्रका विरोधीहरू। प्रथम राष्ट्रपति नै कांग्रेसको है, राजा किन चाहनुहुन्छ होला? अनि होइन, अनि तेस्रो चाहिँ नि अब एमाले भित्र पनि 47 सालको संविधान पो ठिक थियो त, यो त माओवादीको कारणले गर्दा ल्याउनु पर्यो। त्यही बेला मोज भइरहेको थियो नि, महाराजले गयो नमस्ते गरिदियो, अरू लुटलाट गर्न पाइहालिन्थ्यो 47 साल संविधान। यो त चाहिएको थिएन। युद्ध भयो, जनयुद्ध भयो। अहिले त प्रधानमन्त्रीले नाका नथिला आर के भन्नु हो, महान जनयुद्धका गणतन्त्रका गौरवशाली योद्धाहरू भन्नुभयो नि त जनमुक्ति सेना। सम्मान गर्दा हिजो त भन्नुहुन्न थियो त। त्यो सम्मान प्रचण्डले पनि गर्न सक्नुहुन्थ्यो, डाक्टर बाबुराम भट्टराईले पनि गर्न सक्नुहुन्थ्यो। उनीहरू गर्ने भनेको मनैदेखि गर्ने, उनीहरूको जीवन स्तर सुन्नु, उनीहरूको जीवन स्तर उठाउने गरी गर्ने, उनीहरूको चाहिँ राज्य स्थापना गर्ने गरी गर्ने, उनीहरू जे उद्देश्यमा लडेका छन् त्यो उद्देश्य पूर्ति गरी गर्ने तर आफ्नो कमान्डर जसको विरोध, जो त्यो कामको विरोधी छ, मान्छेलाई प्रशंसा गरिदिने, उसले गर्न लागेको कामको विरोध गरेर। त्यसो भए बादल, मणि थापा, लेखराज भट्ट लगायतका टोपबहादुर राई माझी किन जानुभयो त? त्यो पनि उहाँहरूलाई सोध्ने प्रश्न हो नि। किन जानुभयो चाहिँ सबै जनताले जानेकै विषय छ होइन। मैले किन भन्ने, किन जानुभयो भनिदिनुहोस् न। किन जानुभयो देखिराख्या छ त, त्यहाँ गएपछि के पाइन्छ भनेर जानुभयो होइन। मणि थापा कहिले प्रधानमन्त्री मन्त्री हुने अवस्था थिएन होइन। प्रभु शाह संविधानको विरुद्धमा सही छाप नगरेर हाम्रै पार्टीबाट नेकपा माओवादीमा संविधानमा सही नगर्ने कुनै मान्ने था भनेर सोध्यो भने प्रभु शाह हो। 19 दिने नाकाबन्दीमा बादल 19 दिने नाकाबन्दीमा पारिपेटी बसेर ढुङ्गा हान्ने कसलाई? नेपाली माओवादीमा रहेर। अनि त्यति मात्र नपुगेर यो संविधान जलाउनु। अब अहिले त्यही मान्छे ओलीजी नै सर हाम्रो सबभन्दा ठुलो चाहिँ नेता हो भन्नेमा पुग्नु। त्यो पार्टीसँग संविधान जलाउने र अब बादलजीको कुरा चाहिँ के भने उनी
सामान्य चाहिँ नि सोझो मान्छे जस्तो लाग्छ मलाई होइन। अब के परिस्थिति पर्यो, किन जानुभयो, कारण त देखिहालिएको छ। कुनै दिन यहाँलाई नै त देखिने होइन नेकपा एमालेमा। तर म तपाईँलाई यति भन्छु, नेकपा एमालेमा मलाई देख्न सक्नुहुन्छ, त्यो होइन भन्ने छैन। निकट भविष्य तर त्यसको नाम नेकपा एमाले भइरहँदैन, त्यसको नाउँ मिसिएर अस्ति नेकपा भएनौँ हामी। माधव नेपालहरू सँगसँगै अस्ति नेकपा भयौँ। माधव नेपालहरू सँगसँगै एकै पार्टीका कमिटीमा हुन सक्छु भन्ने हो। किन माधव नेपाल मात्रै, अरू पनि हुन्छ, विष्णु पौडेल नि हुन्छन्। एकता गरेर त यत्रो विधि विनाश गरिसक्नु भयो, देशलाई नै अन्योलतामा धकेलेर ठप्प बँधेर यहाँहरूले त तलब भत्ता खाइराख्नु भएकै छ। काम त जनताको रोकिएको छ, अन्योलमा त जनता छ। अनि अब फेरि मिल्ने केका लागि रोकेको कसले अहिले बहुआयामिक मिलन 50 वर्षसम्म गैर कम्युनिस्टको सरकार बन्न नसक्ने उद्घोष गर्नुभएका यहाँहरू 3 वर्षमै कुन अवस्थामा पुगिसक्नु भयो भन्ने हकीकत ताजै छ। अझ फेरि मिल्ने कुरा गर्नुहुन्छ। मैले तपाईँलाई भन्दै थिएँ कि प्रतिनिधि सभा विघटन गर्नुभन्दा ओलीजी नै बाँकी अवधि प्रधानमन्त्री भएको बेस, यदि सरकार परिवर्तन गर्ने तागत जसपा सहितकोले, हाम्रो पार्टी सहितको काङ्ग्रेसले सक्दैन भने ओलीजी नै रहन्छ। तर अर्ली इलेक्सन भनेर अङ्ग्रेजीमा बोलेर यो प्रतिनिधि सभा भङ्ग गरेर यो व्यवस्थाको विरुद्धमा नेपालीमा बोल्दा यिनीहरूले कुरा बुझ्छन्। 1 वर्ष अगाडिको चुनाव भन्छौँ हामी अर्ली इलेक्सनलाई नेपालीमा, यही दर्शकले बुझ्ने गरी भनौँ। 1 वर्ष अगाडि हुने निर्वाचन माओवादी संसदको बचाउमा होइन कि काङ्ग्रेस जसपा एमालेको निष्कर्ष के छ यहाँ बसेर के भन्नुहुन्छ भने माओवादी जनताको बीचमा लोकप्रियता गुमाइसकेको छ। 14% पछिल्लो निर्वाचनमा मत थियो, अब 8-9-10% सम्ममा प्राप्त गर्छ। त्यो डरले संसद बचाउको पक्षमा निर्वाचन बहिष्कार गर्दैछ भन्ने छ नि त कुरा। त्यो पनि सत्य हुन सक्छ। मेरो कुरा त्यस्तो छैन। मेरो कुरा चाहिँ के छ भने यो संविधान म 14 वर्षको उमेरदेखि लागेर बनाए संविधान। यो संविधान सभाले बनाएको संविधान। यो संविधानले समाजवाद उन्मुख संविधान। त्यसकारण यो संविधान टिकाउनुपर्छ। टिकाउनको निम्ति यो व्यवस्था टिकाउनुपर्छ। यो व्यवस्था टिकाउनको निम्ति संविधानले भनेको बेला चुनाव गर्नुपर्छ। प्रधानमन्त्रीले भनेको बेला होइन। प्रधानमन्त्रीले भनेको बेला हुने चुनाव त 47 सालमा थियो। हामीले त्यो त फाल्दियौँ। संसद विघटनलाई मान्यता दिएको थियो 46 सालको संविधानले। अब हामीले त के भन्यौँ? अब हामीले के भन्यौँ भने यो संसद चाहिँ नि विघटन गर्नु सट्टा ओलीजी आफैले 2.5 वर्ष कि 1.5 वर्ष कति छ 5 वर्ष हुनलाई त्यति चलाए हुन्छ। नम्बर 1। नम्बर 2 तपाईँले सोलुसन खोजे होइन मलाई। दोस्रो सोलुसन 3टा पार्टी मिलेर अर्को सरकार बनाउनु, रचनात्मक ढङ्गबाट ओलीजीले विपक्षी दलको नेताको हैसियतले कार्य गर्नु। दोस्रो सोलुसन। तेस्रो सोलुसन, यो सबै संवैधानिक सोलुसन हो। भङ्ग गर्नु भने गैर संवैधानिक हो। तेस्रो भनेको चाहिँ अहिले जुन व्यवस्था चलिराखेको छ, जुन परिस्थिति भइराखेको छ, त्यो परिस्थितिलाई विचार गरेर अब सहमतिको सरकार बनाउनु। प्रधानमन्त्री एउटा तोकेर राष्ट्रिय सहमति गरेर र त्यसले 5 वर्षपछि निर्वाचन। सहमति गर्न छुट छ यो विकल्पमा। काङ्ग्रेस, माओवादी केन्द्र, जसपाको मत मिले पुग्छ, मन मिले पुग्छ, सहमति गरे पुग्छ। त चाहिया छ ओलीको विकल्प भने मन, मत, सहमति, यति 3 चिज त गर्न सक्नु पर्यो नि। त्यसो भएर नेपालको पार्टी आत्मनिर्भर छैन भन्ने। यो पार्टी तपाईँले त्यसै फुट्यो, माओवादी यो नेकपा त्यसै फुट्यो भन्नु भएको छ। ओलीलाई रिस उठेर फुट्या होला त होइन नि, विदेशीले फुटाइदियो। संसारभरिका मान्छे लाग्यो त, लड्याको त। अनि मान्छे लड्नु त दाबी र सुग्रीव लडे होइन, दाजुभाइ त दाजुभाइ लड्ने हो त। लडाइँ दिने को? राम थियो नि।
लडाइँ दिदी त राम थिए लडेको को बाली र सुग्री यो संविधान यहाँले भनेका कुराका हिसाबले बचोस् त्यो पनि छ चाहना बचोस् तर यो संविधान यत्रो कोरोना महामारीमा अब अक्सिजनको अभाव छ कि भन्ने कुरा छ यो संविधान अन्तर्गत मौलिक हकमा राखिएको छ यहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ कानुनविद कानुनको जानकार हुनुहुन्छ अनि संविधानले निर्वाचन गराउनु फेरि निर्वाचन गराउनु फेरि निर्वाचन गराउनु जति लडे पनि बसिराख्नु सांसदको तलब भत्ता आइराखोस् नकाटियोस् हामी बिदा बस्यो भने तलब काटिन्छ सांसदको किन काटिँदैन त त्यो प्रधानमन्त्रीले सोध्ने अनि संसदीय व्यवस्थामा संसदभित्र जनप्रतिनिधिहरू आफ्नो कुरा राख्न स्वतन्त्र हुनुहुन्छ राख्नुहुन्छ हाम्रो तलब किन काट्नु कर्मचारी बिदा बस्यो तलब काटिने सरकारी कर्मचारी मेरो कुरा छोडिदिउँ म अनि सांसद संसदमै नगए पनि किन तलब खाने त संसदको अधिवेशन अन्त्य मैले गरे हो अन्त्य गर्ने प्रधानमन्त्री संविधानले के भन्छ मौलिक हक कार्यान्वयन गराउनु पनि भन्छ नि हो तपाईको त्यही कुरा त्यहाँ त्यसकारण प्रधानमन्त्रीले संसदलाई पङ्गु किन भने प्रधानमन्त्री भन्नुहुन्छ माओवादीबाट गाइडेड भएर सभामुख अग्निप्रसाद सापकोटाले संसदलाई बिजनेस दिनु भएन सभामुखले बिजनेस दिने हो र बिजनेस प्रधानमन्त्रीले दिएको छु संसदमा सभामुखले टेबल गर्नु भएन उहाँको जम्मा एउटा कुरा छ एमसीसी हैन त्यसबाहेक के बिजनेस दिने आफै जानु भएर अहिले त्यत्रो कुरा गरियो हैन सरकारले संसदलाई काम दिनुपर्छ काम भने विधेयक पेश गर्नुपर्छ बजेट पेश गर्नुपर्छ नीति पेश गर्नुपर्छ हैन अनि चाहिँ विभिन्न प्रकारका चाहिँ नि बिजनेसहरू चाहिँ नि उसले दिनु पर्छ अन्य काम गर्ने हो संसदीय व्यवस्था जनताले अब दोस्रो तपाईँको राम्रो एउटा कुरा उठाइसक्नु भएको थियो प्रधानमन्त्रीले यो मूर्तिका कुरा अहिले त हामीले आलोचना गऱ्यौँ उहाँले एउटा काम गरिदिए भए म प्रशंसा गर्थेँ मेरो पालामा नेपाली कुनैले उपचार गर्न पाइन भनेर भन्ने मान्छे खडा गरिदियो त्यसको उपचार हुन्छ फ्री हुन्छ संविधानमा लेखिदिएको छ निःशुल्क चाहिँ स्वास्थ्यको मौलिक अधिकार छ नेपालको कुनै पनि अस्पतालमा मजासँग उपचार गर्न पाइन्छ यो हुनु पर्थ्यो यो प्रधानमन्त्री त्यो बाटोमा लगेर सुरु गरे भए प्रधानमन्त्री सुरु गर्नु यो हुनु पर्थ्यो दोस्रो म यसैमा प्रश्न के जोड्ने यो हुनु पर्थ्यो जनताले चाहेका छन् प्रधानमन्त्रीले गरून् स्वास्थ्यको उपचार संविधानमा मौलिक हकमा निःशुल्क हुनुपर्छ भनेर लेखेको छ हर हालतमा यो माग सम्बोधन हुनुपर्छ यही कुरा प्रचण्ड पनि दुई पटक प्रधानमन्त्री हुनुभयो यो मौलिक अधिकारमा त्यो आइसकेको त्यो बेला थिएन तर जनतालाई सुविधा दिन संविधानमै लेख्नुपर्छ र मौलिक अधिकारमा त्यो बेला पनि जनताको स्वास्थ्य उपचारको जिम्मा सरकारले हुनेछ भनेर किन जोड्नुहुन्छ तपाईँ मैले भन्दैछु कि यो संविधान आएपछि पहिलोपल्ट प्रधानमन्त्री भएको मान्छे को यहाँबाट सुरु गर्नु पर्यो क्या पहिला त पञ्चायतले किन गरेन प्रचण्डले युद्ध किन गर्यो भनेतिर जानु भएन सुशील कोइरालाको पालामा आयो त्यसपछि ओली हुनुभयो होइन निर्वाचित प्रधानमन्त्री उहाँ मात्रै हो तत्कालीन समयमा पनि उहाँ नै हुनुभयो निर्वाचित भने यो संविधान जारी भएपछि निर्वाचन भयो त्यो निर्वाचन पछिको निर्वाचित प्रधानमन्त्री उहाँ नै मात्रै हो त्यो उहाँले गर्नु पर्थ्यो भन्ने हो अब उहाँले सुरु गर्नु पर्थ्यो एक दोस्रो सुरु गर्नु पर्थ्यो मेरो देशमा शिक्षा निःशुल्क भनेको छ खबरदार कुनै पनि घुमाएर वा सोझै 1 रुपियाँ पैसा कसैले लियो भने मलाई उजुर गर विद्यालयमा बोर्डिङ स्कुलभन्दा कम्ती नहुने गरी सामुदायिक विद्यालयहरूमा पढाइ हुन्छ र त्यो पढाइका सम्पूर्ण खर्च राज्यले बेहोर्छ म बेहोर्छु दलीय व्यवस्थालाई मान्नुहुन्छ अहिले सरकारको विरोधमा हुनुहुन्छ र यी कुरा उठाउँदै हुनुहुन्छ यहाँहरूको लडाई नै पार्टी सिस्टममा प्राइम मिनिस्टर चल्नुपर्छ भन्ने थियो नि लडाई नै 2 वर्षसम्म त सरकारको विरोध पनि गर्नु भएको थिएन 2 वर्षसम्म सेकेन्ड म्यान हुनुहुन्थ्यो प्रचण्ड सरकारलाई सहयोग गर्नेमा पार्टीको हिसाबले इक्वल हुनुहुन्थ्यो अनि त्यो विषय त्यति बेला किन उठेन त त्यही त तपाईँ बुझ्नु पार्टी सिस्टमको लागि तपाईले नबुझेको कुरै यही हो हाम्रो पार्टीको झगडै यही हो हाम्रो पार्टीको झगडै सरकारले गरेको त्यो त पार्टीमा भित्र गरेको कुरा जम्मै बाहिर नै आउँदैन झगडा पर्खि नै बाहिर आउँछ अनि हामी त देख्छौँ नि कहीँ न कहीँ बाहिर झगडा पर्खि आउँछ भने नत्र तपाईले शिक्षा नीति बनाएर मिलेन तपाईले
परराष्ट्र नीति बनाएर माओवादीकै नेता गिरिराज मणि पोखरेल जोसँग मैले 3-3, 4-4 पल्ट यही टेबलमा अन्तर्वार्ता ल्याछु, शिक्षा मन्त्री डे 1 देखि प्राइम मिनिस्टर केपी ओली हुँदा उहाँ नै हुनुहुन्थ्यो भन्नुहुन्छ नि। त्यही भएर त भएन भन्यो त किन शिक्षा फ्री नगर्या? मन्त्रीले गर्न सक्दैन नि त्यो, एक्लै मन्त्रीले गर्न सक्दैन, त्यहाँ क्याबिनेट हुन्छ। त्यस कारणले हामीले भन्यौँ त, पार्टीले के भन्यो भने शिक्षामा निःशुल्क, स्वास्थ्यमा निःशुल्क। अब रोजगारीका कुरा गरौँ, लोकसेवा आयोगमा एउटा पद खुल्यो भने, एउटा खरदारको पद खुल्यो भने या सुब्बाको पद खुल्यो भने 5000 मान्छेको दरखास्त किन परे? रोजगारी छैन। प्रधानमन्त्री यो बाटोमा लाग्नु पर्थ्यो कि अब मैले सुरु गरेँ भनेर उहाँले सबै फिटफाट गर्न सक्नुहुन्न थियो। सुरु गरेँ ल्याएर मैले शिक्षामा यसरी सुरु गरेँ, अहिले 5वटा जिल्लामा 1 रुपियाँ पनि लिँदैन पढ्न फेरि। पढाइ कस्तो त्यहाँका बोर्डिङको भन्दा माथि। मैले 2टा जिल्लामा ड्याममै अस्पताल खोलेँ, त्यहाँ 1 रुपियाँ उपचार खर्च लाग्दैन। कसरी? प्राइभेट अस्पताल भन्दा त्यो अस्पताल राम्रो गर्छ। जनताले चाहेको कुरा यहाँले भनिराख्नु भएको छ। अहिले कोरोना तर यसको जसरी आमूल परिवर्तनको नेतृत्व प्रचण्ड भनेर भन्नुहुन्छ नि, माओवादीको पनि सरकार आयो, यहाँले जनयुद्ध गर्नुभयो, त्यसको एजेन्डा पनि थियो। त्यो संविधान बन्नुभन्दा अगाडि पुरै नगर्नुस्, मेरो भनाइ एजेन्डा नै त्यही थियो। होइन, संविधान बन्नुभन्दा अगाडि अघि नै जनयुद्धका एजेन्डाहरू थिए र 72 पछि ती तपाईँले फेरि मिसमास गर्नुभयो। यो संविधान बन्नुभन्दा अगाडिको कुरा सम्झ्यो भने त्यो कसरी पनि काम गरेनन्। किन गरेनन्? त्यो परिस्थिति त्यहाँ कहिले सङ्क्रमणकाल भन्यो, कहिले संविधान बनाउनुतिर ध्यान भन्यो। अबकै कुरा गरौँ। अब निर्वाचन पछाडिको सरकारले गर्नुपर्ने थाल्नुपर्ने। अब माओवादीको सरकार आयो भने स्वास्थ्य शिक्षा निःशुल्क होला त? अब म बताउँछु। तेस्रो चाहिँ नि, मैले राष्ट्रिय सभामा त्यो भारतपट्टि नेपालको चारैतिर काँडे तार लगाएर राति राति करेन्ट छोडेर दिउँसो काँडे तार मजासँग लगाएर जाली लगाएर सीमा बनाऊ, तिमी सार्वभौम देश हौ भने राष्ट्रिय सभामा बोले। प्रधानमन्त्री राष्ट्रवादी भनेर अहिले उल्का छ। अहिले कोरोनाको के छ अरे? नाकाबाट मान्छे आउँदैनन्, जाँडा नि छिर्छन्, के गर्नु? कोरोना छेकेर छेकिने नै भएन। जनतालाई सीमामा अलपत्र छोड्ने त भारतबाट। सीमा त्यस गरेपछि त के हुन्थ्यो? रोजीरोटी गर्न सुन्नु न, निश्चित नाकाबाट आउँथे, लुकेर त आउँदैन थिए नि, तारबार हुन्थ्यो। निश्चित नाकामा बस्नु पर्यो, सरकार जाँच्नु पर्यो। तपाईँले तारबारको कुरा गर्नुभयो। यदि कुनै सरकारले, जुनसुकै मध्ये पनि कुनै सरकारले भारतसँग या चीनसँग या नेपालको पुरै सीमालाई घेर्ने सुरक्षाको हिसाबले वाल लगाउन खोज्यो भने हरेक नेपालीले भोको बसेर पैसा दिन तयार छन्। कोही नेता त्यस्तो छ? तारको कुरा छोड्नुहोस्, सुन जडान गर्न तयार हुन्छन् नेपाली जनता। ओलीजीले तर कोही नेता त्यस्तो छ जसले यो व्यवस्था गर्न सक्छ? ओलीजीले एकदम राष्ट्रवादी नेता ओली बाहेक पनि यो देशमा मानिस होला। अहिले त उहाँ नै हुनुहुन्छ, अर्कोले त टाइमै पाएको छैन त। अब पाउनु होला, अब त्यही बेला कुरा गरौँ, सक्नु होला, सुरु गर्नु पर्यो। एकै पटक नसक्ला, झापा जिल्लादेखि चाहिँ नि काँक्राभित्तासम्म तार लाउने भन्न सक्ला नि 1 वर्षमा। मैले भने यो कुरा म एज अ पत्रकार म यो भन्छु कि नम्बर 1 राज्यलाई तारको पैसा लाउनु पर्छ, तारको बार लाउनु पर्दैन के? सुनको लेप लाए पनि जनता पैसा दिन तयार हुन्छ। सदनमा बोलेको कुरा बोल्दैछु, यहाँ तपाईँसँग इन्टरभ्यूमा मात्र होइन। त्यो कुरामा नै यो तपाईँले भनेका प्रतिक्रिया आएको थियो। अब चुच्चे नक्सा कागजमा सीमित, तपाईँको छोरीलाई, मेरो छोरीलाई त्यो चुच्चे नक्साको बारे सिलेबसमा पढाउनु पर्दैन? पढाउनु पर्यो भनेर चाहिँ किताब छापियो, पुस्तकमा आएको छ, अहिले सिलेबसमा आएको छ। अब त्यसको सारा व्याख्या गर्नु पर्दैन सिलेबसमा राखेर? किन रोक्ने? 58 वर्षदेखि त धेरैका सरकार भए। त्यो भूभाग 58 वर्ष अघि नेपालीकै थियो, नेपाली बस्थे, नेपालीकै
चलन चल्तीको सबै सरकारी काम हुन्थ्यो। 58 वर्षदेखि अब 59 वर्ष लाग्यो। यो 59 वर्षदेखि भारतको प्रयोगमा छ नेपाली भूमि। अनि त्यो बेलादेखि पुस्तकमा पनि आउन सक्थे, भूमि पनि आउन सक्थे। त्यहाँ तपाईँको फरक छ कुरा। पार्टीले उठाउने कुरा उठाइराखेकै थियो। तपाईँले सुन्नुभयो नारा लाउने मान्छे मै हुँ। काला पानीबाट सैनिक हटा भनेर नारा लाउने 38 सालदेखि मै हुँ। किन सुनेन यहाँको नारा? गम्भीर विषय छ नि। सुनेन त चोर सरकार आयो, बेइमान सरकार आयो, फटा सरकार आयो, दलाल सरकार आयो, गरेन। अब त राम्रो सरकार, राष्ट्रवादी सरकार भने होइन। नम्बर 1। नम्बर 2 के छ भन्नु होला भने नेपालको भूभागमा ऊ बस्या चाहिँ थियो इन्डियन सैनिक थियो होइन थियो र छ ल ठिक छ। तर 2077 सालमा चाहिँ उसले के गरिदियो भने 77 उसले आर्थिक वर्ष 77 के गरिदियो भने नेपालको भूभाग भारतको नक्सा हालिदियो। राजनीतिक नक्सा जारी गर्यो। हाम्रो संविधान जारी भए लगत्तै मैले मेरो भाषामा भने नेपालको भूमि भारतको नक्सा हालिदियो। यो त मातृकाको पाला हाले होइन, यो प्रचण्डको पाला हाले होइन, ओलीजीको पाला हाले। त फिर्ता ल्याउनु भयो नि त। सुन्नु न, कहाँ ल्याउनु फिर्ता? नक्सामा आएन, नक्सामा आएन, उसले नि नक्सामै लग्यो। सुन्नु हाल्नु। अनि त्यो त उहाँले नल्याए कसले गर्ने त? प्रधानमन्त्री उहाँ हुने। तपाईँलाई सिडिओ बनाएको छ, म नागरिकता माग्न गएँ, मै त नागरिकता प्रमाणपत्र दिएँ नि भनेर धाग्ला हो नि। तपाईँ कामै थिए नक्सामा उसले अहिले यहाँको भनाइको अर्थ नक्सामा भने उसले 74-75 सालतिर राजनीतिक नक्सा जारी गरेर भारतको नयाँ नक्सामा हाम्रो हालेपछि कालापानी लग्यो। तर 58 वर्षदेखि भूमि नै तपाईले नबुझेको कुरा भने हैन। यहाँ मलाई बुझाइदिनुस् न। भूमिको बारेमा विरोध गरियो, सकिएन होला। विरोध त गर्यो नि, मैले भने नि त। सबैले हामीले विरोध गर्दै आयौँ त्यो भूमि फिर्ता चाहियो भनेर। अब त्यो नक्सा बनाएको चाहिँ ओलीजीले नक्सा बनाए गजब गरे भनेको कुरा त उनकै पालामा नक्सा भारतले मिसाइदिए हुनाले बनाउनु बाध्य भएन त। प्रश्न के गर्न चाहे यहाँलाई भने यहाँ बुझ्नु पनि कुरा यहाँ मैले बुझे, दर्शकले पनि बुझ्नु भएन, दर्शकले पनि बुझ्नु दिनु भएन तपाईले। पालामा भारतले लिपुलेक, लिम्पियाधुरा, कालापानी आफ्नो नक्सामा जारी गर्यो। ओलीले नगरे कसले ल्याउने नक्सा? म अर्को प्रश्न के गर्न चाहे भने त्यो भूभागमा बस्ने नेपाली जनतालाई नेपाल सरकारले कहिले नुन, चामल, दाल, तेल, पानी केही दिन सकेका छ? त्यही त माग गरे। 58 वर्षदेखि दिन सकेका छ? त्यही त माग गरे। त्यो पनि तपाईँले राष्ट्रिय सभा जनता मेरा भन्ने अनि जनताका समस्या नबुझ्ने। मैले त मेरो ड्युटी गर्ने होइन। राष्ट्रिय सभामा मैले त्यही कुरा तपाईँले भनेको कुरा भने काला पानी क्षेत्रका ती आदरणीय जनताहरू जसले सीमामा रक्षा गरेर बसेका छन्, मधेसका ती आदरणीय जनताहरू, हिमालका ती आदरणीय जनताहरू जसले सीमा रक्षा गरेर बसेका छन्, तिनीहरूलाई सलाम गर्ने, तिनीहरूलाई सम्मान गर्ने, तिनीहरूको रोजीरोटी चलाउने, तिनीहरूलाई शिक्षा दीक्षा दिलाउने काम यो बेइमान सरकारले किन गरेन? यही मिठो बोलीले, यही मिठो भाषणले नेपाली जनता वर्षौंदेखि ठगिएको। अब मैले के गर्ने त? प्रधानमन्त्री बन्ने ओलीजी, काठमाडौँमा मन्त्री बन्ने गिरिराज मणिजी अहिले भनिहाल्नु भयो। काठमाडौँमा मैले मलाई सोधेर के गर्नु त? त्यसै भएर यो सरकार बदल्नु पर्यो। काठमाडौँमा बसेर जनता आदरणीय, जनता जनार्दन, जनता महान, जनता हाम्रा सम्पत्ति, शक्ति, भविष्यको कर्णाधार भन्ने, तर ती भविष्यको कर्णाधार जनता जनार्दन, महान सम्पत्ति, दम्पत्ति सबैलाई यो कोरोनामा अक्सिजन नपाएर कति छटपटाइरहेका छन्। कमसेकम त्यो पनि विचार त्यही विरोध गरे। अनि जनतालाई ठग्ने संसदमा पार्टीभित्रको झगडै त्यही हो। अहिले कोरोनाको चाहिँ नि अक्सिजन नपाएर मान्छे मरेकोमा पैसा खर्च गर्ने कि पशुपतिमा सुनको जलारी 1 अरबमा हाल्ने? अहिले मान्छेलाई उपचार गराएर अस्पतालमा बेड थप्ने कि 36 करोडमा हो जल अरे? सरकारको पैसा तोक्या पो त्यो त, त्यहाँ लाग्या पैसा त्यति हो नि, 36 करोड हो। अनि त्यसै गरेर चाहिँ नि जुन प्रकारको प्राथमिकता दिनुपर्ने हो नि जे कुरामा, त्यो कुरा प्रधानमन्त्रीजीले
दिनुभयो। र प्रधानमन्त्री असफल हुनुभयो, अन्त्यमा छौँ, यो सरकार फेर्नु पर्यो भन्ने यहाँको निष्कर्ष हो होइन। भने अब नयाँ आउने सरकारले फेर्नलाई मैले भने सुनको जलहरी नहालोस् तर जनताको पेटमा खाना दिन हालोस्, सक्छ। सुनको जलहरी हालोस्, सबै थोक गरोस्, तर प्राथमिकता तोकोस्। पहिलो त मान्छेको जीवन हो, हो, पहिलो त स्वास्थ्य हो, शिक्षा हो। यो संविधान बचाउ गरेर के अरे साम्यवाद समाजवादतिर जाने बाटोमा डोरिनु पर्यो। यो त सबैले बनाएको संविधान हो नि। घरबाट निस्किने बाटो ठिक छैन, खाल्टै खाल्टा छ। यो साम्यवाद समाजवादका कुरा राजनीतिमा मात्रै चल्छन् के? जनताले टोलको बाटो त्यही बाटो भने त नि अहिले अब कस्तो गजब गजबको कुरा गरिदिनुहुन्छ तपाईँले भने के अरे हाम्रो प्रधानमन्त्री पहिला सिधा बाटो ठिक हुनु पर्यो, अनि साम्यवाद समाजवादको कुरा बुझ्ने भयो नि जनताले। जनता घरभित्र बाहिर जाँदा हिलोमा डुबिरहेछन्, चिप्लेर खाल्टोमा ढलमा मरिरहेछन्। यो के हो साम्यवाद र समाजवाद? ती मर्ने जनतालाई त्यो बाटोतिर जाने लक्ष्य राख्नु परेन। तपाईँ यहाँबाट घर जान्छु भनेर जाने लक्ष्य भएन, घर पुग्नुहुन्छ त बाटो त हुनु पर्यो नि। त्यो बाटो बनाउन त लक्ष्यतिर जाने भएपछि बाटो त सुरु गर्नु पर्यो। त्यही बाटो सुरु भएन भने लक्ष्य राखेर पछाडि हिँडेपछि कसरी पुगिन्छ? त्यही त मिलेन भने त मिल्छ कसरी त? अन्त्यमा छौँ। मिल्ने तरिका प्रधानमन्त्रीले पार्टीलाई एक बनाउनु, कम्युनिस्ट एक बनाउनु। कुन पार्टी? एमाले पार्टी कि माओवादी? देशभरिका कम्युनिस्ट एक बनाउनु, नसके प्रधानमन्त्री छोड्नु। अनि प्रधानमन्त्रीको काम कम्युनिस्ट एक बनाउनु। प्रधानमन्त्री मात्र होइन भने अध्यक्ष त अहिले त झगडा छ नि पार्टीभित्र। यहाँ त फरक भइसक्नु भयो। म पो फरक भइ त, उहाँको पार्टी छैन त, सत्तारूढ पार्टी। नेकपा एमाले एक होस् भन्ने शुभकामना। किनभने त्यहाँको माधव नेपाललाई आफैतिर डोर्याउने छलफल धेरै माधव कुमार नेपालसँग गर्ने, माधव कुमारको मन आफूतिर मोहनीलाई राख्ने कसरी हुन्छ त्यो? अनि मिलोस् भनेर झुटो शुभेच्छा दिने कसरी त? उहाँहरू त एमाले हुँ भनेर जानुभएको छ त, यहाँ बस्नु भएन त। बैठक त माओवादीसँगै ज्यादा हुन्छ नि, पार्टी पो एमाले छ। होइन, यहाँ चाहिँ नि बैठक गर्न त हामीसँग बस्नु भएन नि त, एमाले हुन्छु भन्नु, मैले खडा गरे पार्टी भन्नु। छिट्टै यहाँले धेरै पटक एउटा सङ्केत के गर्नुभयो भने एकताको कुरालाई जोडिराख्नु। एउटा त्यो गरे, अर्को संसद कुनै हालतमा भङ्ग हुनु हुँदैन, नत्र यो व्यवस्था फेल हुन्छ। किन? एक शब्दमा टुङ्गाइदिन्छु, किनभने अब आउने सरकारले पनि 6 महिना वर्ष दिनभित्र यसै गरी संसदको बारेमा धेरै चर्चा भइसक्यो। मैले यहाँले गर्नुभएको धेरै पटक दोहोऱ्याउनु भएको एउटा सङ्केत गर्नुभएको कुरा कम्युनिस्टको एकता, ओली बेगरकै एकता हुँदैछ भनेर त किन भन्नु होला? होइन, ओली बेगर पनि किन गर्नु पऱ्यो? ओली सहिद गरे नि भयो, तर ओलीजी मान्नु पऱ्यो। म ओलीलाई नजिकबाट चिन्ने र उहाँलाई मन पराउने मान्छे मध्ये पर्थेँ। यो त उहाँको अहिलेको काम कारबाहीको न मैले चित्त बुझेन भने हो त। राजनीतिक प्रश्न धेरै भयो, अन्त्यमा सानो प्रश्न। जनता पनि छन्, तनावमा पनि छन्। यहाँ टिकटकतिर जताततै भाइरल भइराख्नु भएको छ बोलीकै कारणले। यहाँको बोली त्यो शैली मन पराइराखेका छन्, राजनीतिक विषयभन्दा पनि शैली ध्यान दिइराखेका छन्। यो कस्तो लाग्छ? शैली मेरो चाहिँ कुरा के हो भने मैले बेसरी चाहिँ जनतालाई गाली गरेँ, शैली यही शैलीमा गरेँ भने मन पराउँछ? कुरा सिद्धान्त छ त्यहाँ। जस्तो मैले एउटै कुरा भने तपाईँलाई अहिले पनि, मैले हिजो पनि कतै भनेको छु, निर्दलीय व्यवस्था निर्दयी व्यवस्था हो, बहुदलीय व्यवस्था बहुला व्यवस्था हो। यो दुईटै व्यवस्था ध्वस्त पारेर जनतालाई जनमुखी व्यवस्था चाहिन्छ। यो 38 सालदेखि रूपचन्द्र विष्टले भन्नुभएको र हामीले त्यसलाई कार्यान्वयन गर्न हिँडेको मान्छे हो। 30 सालदेखि यो आन्दोलनमा चाहिँ सक्रिय भएको मान्छे हो। किन आज यहाँको माओवादीसँग ज्यादा लगाव देखिरहेको छैन मैले? माओवादीले मलाई हुर्का बढा होइन नि, पढा पनि होइन। रामनारायण बिडारीमा चाहिँ थाहा आन्दोलन जनमुखी राजनीतिबाट हुर्केर बढेर आएको हो। अहिले राष्ट्रिय सभा सदस्य त माओवादीले नै बनाइदियो। अब म भन्छु विज्ञबाट भए पनि जसले बनाए पनि अझ कानुनी कुरा गर्दा ओलीजीले बनायो भन्नु पर्यो नि। राष्ट्रपतिज्यूले बनाएको, राष्ट्रपतिज्यूले नियुक्त गर्ने 3 जना गुनासो छ त राष्ट्रपतिसँग। यत्रो क्राइसिस छ, एकपटक बोलाएर छलफल गर्नुहुन्न। अस्ति बोलाउनु भयो त सर्वदलीय बैठक। मलाई बोलाउनु भएन नि, उहाँको मनोनित मान्छे होइन म। बोलाइ राष्ट्रपतिज्यूले सुनिराख्नु भएको छ भने हाम्रो रामनारायण बिडारीज्यूलाई बोलाइदिनु होला। दोस्रो प्रधानमन्त्री जुन प्रकारको छलफल हुनुपर्छ त्यो पनि भएन। यहाँको छलफल उहाँसँग नि होस्। तेस्रो, हाम्रो पार्टी अहिले मैले जसलाई समर्थन गर्छु
त्यहाँ पनि छलफलमा बोलाएन नेकपा माओवादी केन्द्र। अब त्यहाँ पनि विशेष छलफल हुँदैन, त्यहाँ नि गुमचुपै। त्यसो भएको यहाँलाई नेकपा एमालेमा देख्न पाइने हो कि भन्ने थियो? छैन, नेकपा एमालेका साथीहरू जो छन् ती चाहिँ मेरो ओली र माधवपट्टि भन्ने छैन। फेरि नेकपा एमाले भित्र भएका क्रान्तिकारी इमान्दार कम्युनिस्टहरूसँग मेरो सधैँ सहकारी हो। क्रान्तिकारी पनि हो र लेख्ने बाहेक त्यो मान्छे छन् नि, व्यवहारमा हो केही छन्, कसैले ब्र्याकेटमा लेख्नु भएको छ? त्यस्तै माओवादीभित्र त मैले समर्थन गरे सबभन्दा कम्ती बदमास पार्टी भनेर गरे हो। त्यो पार्टीमा म किन बसिया भने अहिले भएको नेपालका पार्टीमध्ये सबभन्दा कम्ती बदमास पार्टी माओवादी हो, जसका कारणले गणतन्त्र आएको छ, जसका कारणले अहिलेको परिवर्तन भएको छ। अब रक्षा गर्नु पर्यो। गणतन्त्रको वास्तविकता जनतालाई महसुस गराउने गरी यहाँहरूले सरकार सञ्चालन गर्नु पर्यो। महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। मेरो पनि नमस्कार। धेरै धेरै धन्यवाद। हामी देखापट्टि विशेषमा थियौँ र पछिल्लो समसामयिक विषयमा केन्द्रित रहेर राष्ट्रिय सभाका सदस्य, वरिष्ठ अधिवक्ता, संसदीय समितिका सभापति रामनारायण बिडारीसँग कुराकानी गरिरहेका थियौँ। उहाँसँगै देखापट्टि विशेषबाट आज हामी सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।